हजुर सर। अब फेरि एउटा क्युब क्रिएट गरौँ। हजुर। यसरी क्युब क्रिएट गर्नुस्। हजुर। त्यसपछि यतिको थिकनेस दिनुस्। हजुर। यसको लेन्थलाई अलिकति बढाइदिए। हजुर। यसलाई यतिकै पातलो राख्नु होला। हजुर। त्यसपछि अब मेश टुलमा गएर इन्सर्ट एज लुप हाल्नुस्। हजुर। यहाँ एउटा राखेँ। हजुर। र एउटा मैले यहाँ राखेँ। हजुर। अब स्केलिङ टुलले हजुर यसलाई स्केल गर्नुस्। कन्ट्रोल जेड सरी यो शिफ्ट यो एज शिफ्ट हजुर यो एज हजुर इन दुईटा यसरी सिलेक्ट गर्नुस्। हजुर यतापट्टिको यो पनि सिलेक्ट गर्नुस्। हजुर नभए तपाईले डाइरेक्ट राइट क्लिक भर्टेक्स मोडमा गएर हजुर यसरी सिलेक्ट गरेर हजुर यसलाई स्केल गर्नुस्। ओके र अगाडिको सिलेक्ट गरेर यस हजुर चलाउनु भएको छ र मबाट सर मैले चलाएको छैन सर। अगाडिको यसरी स्केल गर्नुस्। हजुर र पछाडिको पनि यस्तै गरी स्केल गर्नुस्। हजुर त्यसपछि अब यहाँबाट हेर्नुस्। यसलाई अलिकति स्केल गर्छु अझै। हजुर र अब मैले यहाँ पर्सपेक्टिभमा आएर हजुर राइट क्लिक एज मोडमा गएर हजुर यो एज शिफ्ट यो एजलाई सेलेक्ट गरेर हजुर अलिकति स्केल पनि गरे र मुभ टुलले अलिकति तल लिएर जान्छु। हजुर बुझ्नुभयो? हजुर बुझेँ। राइट क्लिक भर्टेक्स मोडमा गएर यस यसलाई मुभ टुलले अलिकति माथि लिएर आउनुस्। हजुर र यसलाई पनि अलिकति माथि लिएर आउनुस्। हजुर पछाडिको पनि अलिकति माथि। हजुर पछाडि अलिकति यसलाई चाहिँ अलिकति अगाडि। हजुर यसको पनि त्यही गर्नुस्। अलिकति पछाडि र यसलाई अलिकति माथि र अलिकति अगाडि। हजुर हैन? हजुर सर। त्यसपछि यहाँ फ्रन्ट भ्यूमा गएर हजुर यसलाई शिफ्ट यसलाई सेलेक्ट गरेर मुभ टुलले यसलाई सिधा बनाउनुस् ग्रिडमा। ओके त्यसपछि पर्सपेक्टिभमा गएर यस राइट क्लिक फेस मोड यस यो फेसलाई शिफ्ट यो फेसलाई र शिफ्ट यो फेसलाई डिलिट गर्नुस्। ओके अब राइट क्लिक अब्जेक्ट मोड यस यसलाई सेलेक्ट गरेर एक्सट्रुड गर्नुस्। हजुर त्यसपछि थिकनेसलाई अलिकति बढाइदिनुस्। हजुर अलिकति कम गरेँ मैले। यति थिकनेस राख्नुस्। त्यसपछि राइट क्लिक अब्जेक्ट मोड। हजुर हाम्रो एटी बोर्ड बनिसकेको छ। यस यसलाई मुभ टुलले अलिकति ग्रिडको माथि राख्छु। हजुर
राइट क्लिक भर्टेक्स मोड यस यसलाई शिफ्ट यसलाई हजुर सरी यसलाई शिफ्ट यसलाई हजुर स्केलिङ टुलले अलिकति स्केल गर्नुस् हजुर राइट क्लिक अब्जेक्ट मोड यस यसलाई 3 प्रेस गरेर हेर्नुस् 1 यस अब एउटा फेरि एउटा क्युब क्रिएट गर्नुस् हजुर त्यसपछि यसलाई टप भ्यूमा गएर हजुर यहाँबाट क्रिएट गर्नुस् 4 प्रेस गरेर वायर फ्रेम मोडमा हजुर मैले एउटा यहाँ सेन्टरमै ड्रा गरेँ ओके र पर्सपेक्टिभमा गएर अलिकति थिकनेस दिन्छु र यसलाई मुभ टुलको हेल्पले अलिकति माथि लिएर आउँछु हजुर अलिकति तल यस स्केलिङ टुलले सानो चारैतिरबाट हेर्नुस् यसलाई अझै सानो मुभ टुलले अलिकति यता साइडमा हजुर यसको थिकनेस स्केलिङ टुलले कम गर्नुस् हजुर र यताबाट अलिकति ठुलो बनाउनुस् हजुर मुभ टुलको हेल्पले यसलाई डुप्लिकेट बनाउनुस् शिफ्ट प्रेस गरेर हजुर यसलाई शिफ्ट डी गरेर अगाडि लिएर आउनुस् ओके त्यसपछि शिफ्ट डी ओके यसलाई शिफ्ट प्रेस गरेर फेरि पछाडि लिएर आउनुस् र शिफ्ट डी यस र यो अगाडिको डिलिट गरेँ मैले सेन्टरको तीनटा ठिकै छ र अब अगाडिको र पछाडिको यसलाई मिलाउन बाँकी छ हजुर यसलाई अलिकति माथि त्यही ठिक छ हजुर स्केलिङ टुलले यसलाई अलिकति सानो बनाउनुस् हजुर बोटलाई सेलेक्ट गरेर अलिकति ठुलो बनाउँदा हुन्छ राइट क्लिक भर्टेक्स मोड हजुर यो अगाडिको स्केलिङ टुलले अलिकति सानो हजुर पछाडिको पनि स्केलिङ टुलको हेल्पले सानो यस राइट क्लिक एज मोड यो शिफ्ट यो शिफ्ट यो र यो तिनै पछाडिको र अगाडिको दुईतिरको एजलाई सेलेक्ट गरेर हजुर यसरी ड्र्याग गरेर सेलेक्ट गर्नुस् हजुर माथिको सेलेक्ट भएछ स्केलिङ टुलले अलिकति सानो बनाउनुस् ओके अलिकति ठुलो राइट क्लिक अब्जेक्ट मोड र अब भित्र गयो सबैलाई सेलेक्ट गरेर मुभ टुलले अलिकति माथि लिएर आउनुस् र यसलाई पछाडि हजुर यसलाई स्केलिङ टुलले ठुलो बनाउनुस् हजुर अलिकति पछाडि हजुर र राइट क्लिक भर्टेक्स मोडमा जानुस् यस सरी यसलाई राइट क्लिक भर्टेक्स मोड हजुर यो शिफ्ट यो सेलेक्ट गरेर हजुर स्केलिङ टुलले सानो बनाउनुस् ओके अनि अब अगाडिको पनि अलिकति सानो बनाउन छ अब यहाँ मेश टुलमा गएर इन्सर्ट एज लुपको बक्समा गएर रिलेटिभ डिस्टेन्स फ्रम एजमा गएर काटिदिनुहोस् हजुर ओके
यसको सेन्टरमा ल्याएर राखिदिनुस् एउटा हजुर र सेलेक्टिङ टुलमा गएर राइट क्लिक भर्टेक्स मोड हजुर यसलाई शिफ्ट यसलाई सेलेक्ट गरेर मुभ टुलले अलिकति पछाडि ओके र यतापट्टिको दुईटा भर्टेक्सलाई सेलेक्ट गरेर अगाडि हजुर ओके राइट क्लिक अब्जेक्ट मोड ओके यस्तै गरी अब सबैलाई मिलाउनुस् हजुर यसलाई अलिकति स्केलिङ टुलले ठुलो बनाऊँ यस र राइट क्लिक भर्टेक्स मोडमा गएर हजुर राइट क्लिक भर्टेक्स मोड यसको यो भर्टेक्स शिफ्ट यो भर्टेक्सलाई सेलेक्ट गरेर स्केल गर्नुस् ओके राइट क्लिक अब्जेक्ट मोड यसको पनि पहिला सुरुमा ठुलो बनाउनुस् यो सेन्टरमा भएकोले यसलाई भर्टेक्स मोडमा जान परेन हजुर यसलाई पनि अलिकति ठुलो बनाउनुस् र अब हजुर राइट क्लिक भर्टेक्स यसलाई शिफ्ट सेलेक्ट यसलाई स्केलिङ टुलले ठुलो ओके राइट क्लिक अब्जेक्ट मोड हजुर यसलाई पनि स्केल गर्नुस् हजुर यसलाई पनि भर्टेक्स मोडमा गएर यसलाई शिफ्ट यसलाई सेलेक्ट गरेर स्केल गर्नुस् हजुर ओके यो पछाडिको भर्टेक्सलाई सेलेक्ट गरेर मुभ टुलले हजुर पछाडि ओके अब सरी कन्ट्रोल जेड यिनी दुईटालाई सेलेक्ट गरेर अब स्केलिङ टुलले सानो ओके राइट क्लिक अब्जेक्ट मोड हजुर बोर्डको यति पार्ट बन्यो हजुर अब यहाँ ट्युब क्रिएट गर्नुस् एउटा हजुर ट्युब यसको थिकनेस अलिकति कम यस क्युब होइन ट्युब ओके ट्युब अँ ओके यसलाई अब हजुर टप भ्यूमा गएर हजुर राइट क्लिक फेस मोड र यसको हाफ पार्टलाई डिलिट ओके राइट क्लिक अब्जेक्ट मोड यसको पाइभट पोइन्ट सेन्टरमा राखिदिनुस् हजुर अब पर्सपेक्टिभमा गएर हजुर यसलाई रोटेट गर्नुस् ई प्रेस गरेर यता घुमाउनुस् र हजुर यसलाई -90 डिग्री घुमाइदिनुस् र यताबाट पनि अलिकति घुमाउनुस् र यहाँ हजुर यसमा माइनस -90 डिग्री सरी हजुर भएन यसलाई यहाँबाट 0 ओके यसलाई मुभ टुलले यता ल्याएर राखिदिनुस् हजुर अलिकति माथि एफ प्रेस गरेर फोकसमा आउँछ यस अलिकति यता हजुर आर प्रेस गरेर सानो हजुर यस यताबाट पनि सानो हजुर अब सही पोजिसनमा ल्याएर राखिदिनुस् यस सेन्टरमा अलिकति तल हजुर अब यसको डुप्लिकेट उतापट्टि राखिदिनुस् हजुर अब यसलाई कन्ट्रोल एस गरेर सेभ गरौँ हजुर बी सेभ गर्नुस् सिलेक्सन म यता गएर सेभ गरेपछि हजुर अब चाहिँ फेरि एउटा क्युब क्रिएट गरौँ साइडमा क्रिएट गरौँ हजुर यत्रो हजुर त्यसपछि यसलाई थिकनेस अलिकति दिउँ हजुर
आर प्रेस गरेर यसलाई अलिकति ठुलो कन्ट्रोल जेड यताबाट हाइटलाई अलिकति सानो हजुर र अब राइट क्लिक फेस मोडमा जानुस् हजुर यसलाई मुभ टुलले अगाडि लिएर आउनुस् शिफ्ट प्रेस गरेर अगाडि नभए कन्ट्रोल जेड स्केलिङ टुलले आर प्रेस गरेर ठुलो ओके माथिबाट यसरी र मुभ टुलले शिफ्ट प्रेस गरेर अगाडि ओके यति गरिसकेपछि हजुर यहाँसम्म ल्याइसकेपछि हजुर हाफ पार्ट ल्याइसके शिफ्ट दाबेर अझै एकपटक अगाडि हेर्नुहोस् ओके आर प्रेस गरेर यसलाई सानो बनाउनुहोस् हजुर माथिबाट पनि अलिकति सानो हजुर फेरि मुभ टुलले शिफ्ट प्रेस गरेर अगाडि ओके यस्तै गरी सानो बनाउँदै जानुस् हजुर मुभ टुलले अलिकति यता हजुर राइट क्लिक अब्जेक्ट मोड यस अब यसलाई मेश टुलमा गएर हजुर इन्सर्ट एज लुप यस इन्सर्ट एज लुपलाई यहाँ साइडमा ल्याएर राखिदिनुहोस् हजुर हरेक कर्नरमा लगाएर यसरी राखिदिनुहोस् हजुर र यहाँ पनि यहाँ यस यहाँ माथिबाट पनि एउटा हजुर यहाँ एउटा हजुर र लास्टमा एउटा ओके लास्टमा यहाँ एउटा हजुर हालिसकेपछि हजुर क्यू प्रेस गर्नुस् सेलेक्टिङ टुलमा जानलाई हजुर यसको क्यू सेलेक्टिङ टुलको सर्टकट की मुभ टुलको डब्लु यस रोटेट टुलको ई र स्केल टुलको आर आर हजुर यसलाई राइट क्लिक अब्जेक्ट मोडमा जानुस् हजुर 3 प्रेस गरेर स्मुथ बन्दाखेरि कस्तो हुन्छ भनेर प्रिभ्यू हेर्नुस् हजुर हेर्नुभयो हजुर देखिरहेछ ठिक छ यो हजुर हजुर ठिक छ अब यसलाई सेलेक्ट गरेर 1 प्रेस गर्नुस् हजुर र यसलाई सेलेक्ट गरेर मेशमा जानुस् हजुर र स्मुथ गर्नुस् ओके बल्ल यो अब रियलमा स्मुथ भयो हजुर यसलाई 1 प्रेस गरेर यो फेरि फिर्ता आउँदैन अब ओके अब यसलाई अलिकति सानो बनाएर मुभ टुलले हजुर माथि हजुर यस र यहाँ सही ठाउँमा राख्नुस् यस्तै गरेर अलिकति भित्र अब चाहिँ यसलाई डी प्रेस गर्नुस् अनि त्यसपछि डी प्रेस गरेर तपाईले यसरी यता ल्याएर जानुभयो भने यो सँगै जाँदैन हजुर डी प्रेस गर्नुको मतलब यसको पाइभट पोइन्ट चेन्ज गर्नु हो ओके यसको पाइभट पोइन्टलाई यो एजमा ल्याएर राखिदिनुस् ओके फेरि डी प्रेस गर्नुस् हजुर र अब रोटेट टुलले यसलाई रोटेट गर्नुस् पाइभट पोइन्ट त्यहाँ राखेको भएर यहीँबाट रोटेट हुन्छ हजुर अब यसलाई फेरि पाइभट पोइन्ट सेन्टरमा राख्नको लागि यहाँ जानुस् हजुर ओके मुभ टुलले अलिकति माथि हजुर वाउ त्यसपछि यसैको डुप्लिकेट एउटा यता ल्याउनुस् हजुर यस रोटेट टुलले यसरी कन्ट्रोल जेड यहाँ एक्स एक्सिसमा माइनस हजुर 27.204 छ यसमा हजुर। माइनस लेख्नुस् अटोमेटिकली सरी कन्ट्रोल जेड यताबाट घुमाएर
130 डिग्री ओके यसरी मुभ टुलले अब यहाँ पोजिसन गर्नुहोस् हजुर हजुर एफ प्रेस गरेर फोकसमा हुन्छ हजुर चारैतिरबाट हेर्नुहोस् यसलाई सेन्टरमा लगाएर राख्नुहोस् हजुर अलिकति तल यस यसलाई मुभ टुलको यो डबल क्लिक गरेर यसलाई यहाँबाट अब्जेक्टमा राखेपर यो अब्जेक्टको अनुसार पाइभट पनि चेन्ज हुन्छ ओके अब यसलाई तल लिएर जानुभयो भने स्ट्रेट तल जान्छ ओके यता अलिकति हजुर र अब चाहिँ यसलाई डबल क्लिक गरेर यसलाई वर्ल्डमा राख्दिउँ ओके ओके अब यहाँ अलिकति यो भित्रको देखेको छ यसलाई हजुर राइट क्लिक भर्टेक्स मोडमा गएर हजुर यो भर्टेक्सलाई सेलेक्ट गरेर भित्र ल्याउनुहोस् ओके यतापट्टि पनि हेर्नुहोस् तपाईँ देखाएको छैन छ देखेको देखाएको छ यसलाई पनि अलिकति भित्र राइट क्लिक अब्जेक्ट मोड हजुर त्यसपछि यहाँ पनि देखिएको छ यसलाई पनि राइट क्लिक भर्टेक्स मोडमा गएर यो पोइन्टलाई सिलेक्ट गरेर भित्र ओके राइट क्लिक अब्जेक्ट मोड हजुर अर्को साइड पनि हेर्नुहोस् यहाँ पनि देखिएको छ हजुर राइट क्लिक भर्टेक्स मोड र यो भर्टेक्सलाई भित्र राइट क्लिक अब्जेक्ट मोड ओके हाम्रो बोर्ड रेडी भएको छ अब यसलाई कलरिङ गरौँ हजुर कलरिङको लागि हजुर यसलाई सबैलाई ड्र्याग गरेर सेलेक्ट गर्नुहोस् हजुर शिफ्ट प्रेस गरेर यसलाई र यसलाई यति ह्यान्डललाई र यसलाई हजुर डिसेलेक्ट गर्नुहोस् हजुर अरु सबैलाई कम्बाइन गर्नुहोस् ओके लाइटिङमा गएर यहाँ टु साइड लाइटिङ गर्नुहोस् हजुर राइट क्लिक असाइन न्यू मटेरियल फंगी र अब वुडको कलर हजुर फाइलमा फोल्डर माई कम्प्युटर बीमा बी कलर अनि कलर वुड र एउटा वुडको कलर चुज गर्नुहोस् ओके हेलो यो कलर हाले ओके अब 6 प्रेस गरौँ हजुर र अब कलर देखिन्छ हजुर यहाँ गएर रिपिट युभीमा हजुर सानो बनाउनुहोस् ओके अझै पनि कलर ठुलो देखिएको छ भने हजुर यसमा 100 र यसमा पनि 100 ओके अब सबैलाई सेलेक्ट गरेर भित्रको यही कलर राख्ने हो भने राइट क्लिक असाइन एक्जिस्टिङ मटेरियल हजुर र भर्खरै राखेको फंगी वान राखिदिनुस् ओके ओके र यसमा अर्को वुडको कलर राख्नको लागि फेरि असाइन न्यू मटेरियल फंगी फाइल फोल्डर फाइल टु माई कम्प्युटर बीमा हजुर कलर कलर एउटा कलर चुज गरेर हजुर राखिदिए यसलाई पनि सानो बनाउनलाई रिपिट युभीमा हजुर सानो बनाउनुहोस् यसमा 1 नै ठिक थियो ओके यसलाई र यसलाई
असाइन न्यू मटेरियल हजुर यसलाई स्टिलको कलर राख्नको लागि यहीँबाट ब्ल्याक एन्ड व्हाइट कलर यहाँबाट चुज गर्नुस् अच्छा हाम्रो बोर्ड रेडी भयो हजुर सर अब यसलाई कन्ट्रोल एस गरौँ हजुर अब मैले तपाईलाई हजुर अब वाटर हालेर देखाउँछु ओके यसरी माथिबाट टप भ्यूबाट हेरेर यसरी हजुर सर एउटा प्लेन क्रिएट गरौँ हजुर यसरी यस त्यसपछि स्केल यसलाई पनि अब राइट क्लिक असाइन न्यू मटेरियल हजुर फंगी सरी राइट क्लिक असाइन न्यू मटेरियल हजुर र अब यहाँ मायामा जानुस् हजुर र यहाँ ओसियन सेडर देख्नुहुन्छ हजुर देखिरहेको छु यसलाई राख्दिनुस् वाउ अब यो कलरमा हजुर एनिमेसन पनि छ हजुर सर यहाँ गएर मैले एनिमेसन प्ले गर्छु वाउ वाउ खतरा देखिरहेको छु अब यस्तै गरेर हजुर सर तपाईले एउटा यसको सेम टु सेम बनाउनुस् यसलाई मैले कंट्रोल सेभ फाइलमा न्यू प्रोजेक्ट गर्छु ओके र अब बनाउनुस् ओके ओके पहिले एउटा क्यूब क्रिएट गरौँ ठिक छ यतिको ठिक छ है यतिको ठिक छ गलत गर्छु सरी हाइट अलिकति बढाउनुस् ओके हाइट त ठुलो चाहिन्छ हामीलाई ओके ठिक छ है ठीक छ okay and we have to insert is mesh tool हजुर mesh tool अनि एउटा यहाँ अनि अर्को यहाँ अनि तपाईले धेरै रोक्नुस् त हजुर यहाँ एउटा सेन्टरमा एउटा मात्रै राखे नि हुन्छ ओके तलपट्टि पनि एउटा मात्रै राख्नुस् ओके बनाउनुस् अनि त्यसपछि सर यसलाई सिलेक्ट गर्नु भर्टेक्समा जानु भएको थियो हैन अनि यसलाई यार के भएको थियो यसरी सेलेक्ट नगर्नुस् यसरी सेलेक्ट गर्दाखेरि पछाडीको पनि सेलेक्ट गर्न सक्छ त्यही भएर यसरी यहाँबाट हेरेर यसरी सेलेक्ट गर्नुस् ओके ओके अनि अगाडिको होइन अगाडिको होइन है सही यसै रोक्नुस् त हजुर अब अगाडिको र पछाडीकोलाई चाहिँ मोटो नबनाउनुस् यसलाई यसरी पातलो बनाउनुस् हजुर र सेन्टरको यिनी दुईटालाई सेलेक्ट गरेर
ठुलो हजुर। बनाउनुहोस्, स्केल गर्नु ठुलो। ओके ओके ठिक छ है। अझ ठुलो हुन्छ। भयो। भयो ठिक छ। अब चाहिँ हजुर। अब यहाँ हेर्नुहोस्, यस। यहाँ यस्तो सार्प देखियो। हजुर। यसको लागि अब राइट क्लिक एज मोडमा गएर हजुर। यो सिफ्ट यो हजुर। र पछाडिको यसलाई मात्र सेलेक्ट गरेर ठुलो बनाउनुहोस्, स्केल गर्नुहोस्, स्केल गर्नु। ओके ओके के भएको छ माउस? के भएको छ माउसलाई? रेड कलरकोलाई स्केल गर्नुहोस्। माउस नै चलिरहेको छ नि त। यो माउस के भएको छ सर? चलेन? हजुर हजुर सर। माउसलाई चल्यो? हजुर हजुर बल्ल चल्यो। यो यो अनि यो अनि यो अनि पछाडि हैन, पछाडिको दुईटा। ओके यो यो अनि त्यसले स्केल गर्नुहोस् अलिकति। अनि त्यसपछि धेरै भयो। अनि यसलाई स्केल गर्नुहोस्। के भयो यो? सरी सर। कीबोर्डमा त समस्या देखिरहेछ। के भइरहेछ यो? आफै ठुलो भइदिरहेछ सर। ल मैले यहाँबाट माउस अफ गरेँ। ओके ओके ठिक छ सर। यहाँ हेर्नुहोस् त, छोड्नुहोस् त। हजुर एकपल्ट छोड्नुहोस् त। हजुर। यसलाई हजुर भर्टेक्स मोडमा गएर यो पोइन्ट र हजुर यो पोइन्टलाई अलिकति सानो बनाएर हजुर एज मोडमा गएर यसलाई हजुर यसलाई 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 अब ठुलो बनाउनुपर्छ। ओके ठुलो बनाउनुहोस् त। ठिक छ ठिक छ ठिक छ। ओके अनि अघि अनि यसलाई चाहिँ डिलिट गर्नुपर्छ हैन? माथिको फेसलाई। हजुर मैले फेस मोड सिलेक्ट गरेँ। यो माउस मेरो डिलिट अब्जेक्ट मोड। ओके एकछिन। अब यसलाई सेलेक्ट गरेर एक्सट्रुड गर्नुहोस्। ठिक छ सर। यो भएको छ माउस मेरो। एक्सट्रुड थिकनेसलाई अनि यता थिकनेसलाई अलिकति बढाइदिनुहोस्। ओके 0.2 हुन्छ। or 3 इन्टर गर्नु। ए 0.3 इन्टर इन्टर जुम इन गरेर ठिक छ। हेर्नुहोस्। ठिक छ भने अब्जेक्ट मोडमा जानुहोस्। ओके अब हेर्नुहोस् यहाँ। अब्जेक्ट मोड हजुर। अब यहाँ यो अलिकति धेरै ठुलो देखियो र यो पछाडिको हजुर। पनि। हजुर यसलाई भर्टेक्स मोडमा गएर यसलाई पनि सानो बनाउनुहोस्। ओके दुईतिरकोलाई सेलेक्ट गरेर यसरी नै देन यो साइडबाट हेरेर हजुर यसरी शिफ्ट हजुर। सेलेक्ट यसलाई ओके अब स्केल गर्नुहोस्। सेन्टर है यहाँबाट सेन्टर ठिकै छ। यसरी धेरै नै धेरै भयो धेरै भयो।
अलिकति मात्रै ल भयो ओके अब्जेक्ट मोड ठिक छ है सर यहाँ हेर्नुहोस् हजुर अब यो बोर्ड देख्दाखेरि हजुर अर्कै देखेको छ त्यही भएर मेस टुलमा गएर हजुर यहाँ अब हेर्नुहोस् यहाँ यस्तो शार्प देखिएको छ हजुर अब यता एउटा इन्सर्ट स्ट्रिप राख्नुहोस् र यता इन्सर्ट स्ट्रिप राखेर हजुर सेलेक्टिङ टुलमा गएर भर्टेक्स मोड हजुर अनि यसलाई शिफ्ट सेलेक्ट यसलाई हजुर एकपटक स्केल गरेर हेर्नुहोस् त यस ठिक छ सर के भयो माउस नै सर चलेन त मेरो माउस नै सर माउसलाई के भएको छ आज अलिकति माउस नै सर चलेन त रोक्नुहोस् है अब ट्राई गर्नुहोस् त फेरि सर माउस नै चलेन त एकछिन है के भएको छ माउस एकछिन अब्जेक्ट मोडमा गएँ अनि यति हो ठिक छ है भर्टेक्स अनि यति अनि यति अब तलको पनि सेलेक्ट भयो हेर्नुहोस् हजुर हजुर सरी त्यही भएर हजुर फ्रन्ट भ्यूमा अब्जेक्ट फ्रन्ट भ्यूमा गएर सजिलो हुन्छ यहाँ स्पेस ओके गएर ओके यहाँ यसमा गएर हजुर यहाँ यसमा नै यसमा साइड भ्यूमा गएर यहाँ हजुर। हेर्नुहोस् यसलाई भर्टेक्स मोडमा हजुर। हेर्नुहोस् फेरि चल्ने त माउसलाई के समस्या भएको छ माउसमा के पनि सेलेक्ट नै भइरहेको छैन सर एकैछिन माउस छोड्नुहोस् त हजुर छोडिदिया सर राइट क्लिक भर्टेक्स मोड हजुर यसलाई यसरी अनि त्यसपछि पर्सपेक्टिभमा गएर गर्नुहोस् ओके अझ स्केल गर्नुहोस् ठिक छ सर ठिक छ अब अब्जेक्ट ओके। मोडमा जानुहोस् हजुर अब सेभ गर्नुहोस् ओके के भएको छ यो बोर्ड प्र्याक्टिस 6 इयर्स गर्नु मैले ठिकै छ अनि यसलाई यस यहाँ हेर्नुहोस् हजुर यहाँको भर्टेक्स र यहाँको भर्टेक्सलाई सेलेक्ट गरेर हजुर स्केल गर्नुहोस् एकपटक ओके ओके पछाडिको पनि सेलेक्ट भयो हुने गरी गर्नुहोस् सिफ्ट गरेर दाब्नु भएको छ र हजुर सर सिफ्ट गरेर गरे एकपटक सिफ्ट नदाबिकन सेलेक्ट गर्नुहोस् त्यसपछि बल्ल सिफ्ट दाबेर गर्नुहोस् ओके किनकि अघि भर्टेक्स मोडमा जाँदाखेरि अघि माथि सेलेक्ट गरेको फेरि सेलेक्ट भएर आएको थियो ओके ओके अब यसरी होइन देन अहिले त यता छोड्नुहोस् त माउस हजुर सर स्केलिङ टुल यताबाट ओके ओके भित्र धेरै कन्ट्रोल यही जेड त सर मेरो आफ्नो समस्या देखेर आज त के कन्ट्रोल जेड पनि भइरहेन कन्ट्रोल सर एकछिन है कन्ट्रोल जेड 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 के भएको छ यो कन्ट्रोल जेड किबोर्डलाई आज के भइरहेछ
खै सर के भइरहेछ कन्ट्रोल जेड कन्ट्रोल वाई एकछिन है सर एकछिन म के भन्छ यो पहिलाको एन्सर के था फेरि के भयो अब्जेक्ट अनि आर बिस्तारै स्केल गर्नुहोस् यताबाट ओके त्यताबाट होइन देन सर्नुहोस् त माउस यताबाट हजुर योबाट यो साइडबाट ओके ब्लू कलरकोबाट भित्र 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 गएर धेरै भित्र भइरहेछ आफै के भइरहेछ यो सर कन्ट्रोल जेड आफै नत्र हजुर। यसो गर्नुहोस् यहाँ गएर हजुर यो भर्टेक्सलाई सेलेक्ट गरेर हजुर मुभ टुलले भित्र लिएर जानुहोस् यसरी र ओके यताको भर्टेक्स सेलेक्ट गरेर मुभ टुलले यतापट्टि लिएर यताभित्र लिएर जानुहोस् यसै सर अँ ओके ल अनि यो माथिको भर्टेक्सलाई अनि- अगाडि लिएर जानुहोस् ओके सर एकछिन है माथिको भर्टेक्सलाई अगाडि मुभ टुलले होइन त्यसरी नै हजुर एउटालाई मात्रै सेलेक्ट गरेर ओके। एउटा साइडको मात्रै सेलेक्ट गरेर मुभ टुलले अगाडि अगाडि आफै सर ठुलो भइदिइरहेछ सर ठिक छ सर अलिकति अझै ए धेरै भयो आफै से भइदिइरहेछ तपाईँ यो माउस भयो ल फेरि गर्नुहोस् त ल भयो माउसमै सर चलेन अब पछाडिको यता हजुर यता साइडको पनि भर्टेक्सलाई यता हजुर ओके माउस देख्नु भएको छ हजुर, अझै सर। अझै यसरी यसरी सर एकछिन है जस्ट अ सेकेन्ड सर हो त्यसरी अँ अब मुभ टुलले भित्र लिएर जानुहोस् के बाहिर बाहिर लिएर जानुहोस् हो त्यसरी ठिक छ सर अलिकति अँ ठिक छ अब यहाँ हेर्नुहोस् हजुर सेन्टरको टपको भर्टेक्स देख्नुभयो हजुर देखिरहेछ यो सबै हजुर यो सबैलाई अलिकति तल लिएर जानुहोस् ओके धेरै तल गयो आफै सर यो भइदिइरहेछ सर मैले अलिकति तल अलिकति ल भयो हजुर अब्जेक्ट मोडमा जानुहोस् ल भयो अब बनाउनुहोस् सेभ गर्दै बनाउनुहोस् ओके सेभ फेरि लाइन जान सक्छ हजुर अनि देन एउटा यो अनि क्रिएट गर्नुहोस् एकछिन है 4 टप भ्यूमा गएर वाट के भइरहेको यो कन्ट्रोल जेड है अनि के भएको छैन सेलेक्ट है ड्रा गर्नुहोस् अब ओके म सेन्टरमा गरेँ ठिक छ सर अब फेरि अलिकति थिकनेस ल्याउनुहोस् माथि ओके के भइरह्यो अब 5 प्रेस गर्नुहोस् एकछिन सर 5 ठिक छ सर अब क्युबलाई सेलेक्ट गरेर ओके ग्रिडलाई हटाउन सक्नुहुन्छ
हेर्न गाह्रो अफ भयो गरेँ भने म यति हो ठिक छ सर घुमाएर हेर्नुहोस् त अलि ताबेर तपाईले एउटै भ्यूबाट भन्दा पनि चारवटा भ्यूबाट एकैचोटि काम गर्न सक्नुपर्छ ओके काम गर्न अलिकति सजिलो पनि हुन्छ हजुर के माउस नि हजुर हजुर ए हजुर चलाउनु भएको छ यसरी मुभ टुलले यहाँबाट मिलाउन सक्नुहुन्छ ओके ल मिलाउनुहोस् अनि प्रेस आर एन्ड देन सर यति ठिक छ ठिक छ सर अनि यो भ्यूमा गएर 4 प्रेस गर्नुस् यो भ्यूमा 4 यो भ्यूमा 4 अब हजुरलाई सजिलो हुन्छ गर्न हजुर भएन है यहाँबाट हेर्नुस् यहाँ छ क्यूब हजुर त्यहाँबाट सिलेक्ट गर्नुस् हजुर यो एस कन्ट्रोल जेड क्यू ठिक छ अब हाइट हेर्नुस् हाइट हाइट अलिकति कम छ हाइट त कमै बनाउनुस् ठिक छ सर हुन्छ अब अलिकति मुभ टुलले अलिकति माथि लिएर आउनुस् ल अब भर्टेक्स मोडमा जाँदै यसलाई मिलाउनुस् पहिला सुरुमा डुप्लिकेट बनाएर सबैतिर राख्नुस् अनि बल्ल भर्टेक्स मोडबाट पालो मिलाउनुस् हजुर ओके अब सबैलाई यतिको ठिक छ र अब सबैलाई पालो मिलाउनुस् ओके यसलाई भर्टेक्स मोड अनि यो अनि सरी के म यो गरेँ उता पछाडिको नि सेलेक्ट हुन्छ यसरी पछाडि भएको छ ठिक छ यसमा दुईटैलाई यसरी त्यसरी लिएर जानुस् धेरै भित्र भयो ठिक्कको हजुर अब अर्को भर्टेक्सलाई सेलेक्ट गर्नुस् अनि त्यसलाई पनि त्यस्तै गरी भित्र लिएर जानु पुरै चारवटैलाई सेलेक्ट गर्नुस् चारवटालाई ओके सबैलाई सबै बाहिर निस्केको छ त्यसैले सबैले सेलेक्ट गरेर लिएर जानुस् बोर्डको भित्रपट्टि पार्नुस् सबैलाई ओके सर अब यता साइडको पनि सेलेक्ट गर्नु भनेपछि स्केल टुलले स्केल गर्नुस् ओके आर दबाएर रातोले स्केल गर्नुस् भित्र पालो मुभ टुलले भर्टेक्स मोडमा एउटा सेलेक्ट गर्दै लिएर गए नि हुन्छ मुभ टुलले एउटा सेलेक्ट गर्नुस् पहिला खै रोक्नुस् त एकछिन हजुर यसरी नलिएर जानुस् हजुर यसलाई डिलिट गरेँ अहिले मैले हजुर यहाँ हेर्नुस् यसको एउटा डुप्लिकेट लिएर गएँ मैले त्यहाँ यस अब राइट क्लिक भर्टेक्स मोडमा गएर हेर्नुस् यताबाट हेरेपछि यो सबैलाई सेलेक्ट गरेर मुभ टुलले भित्र लिएर आउनुस् हजुर यति भित्र आयो अब हजुर यो भर्टेक्सलाई अलिकति भित्र जान यता बाहिर जान छ त्यसैले अलिकति बाहिर लिएर गएँ अब यो तलको भर्टेक्सलाई बाहिर अलिकति यस्तै गरेर मिलाउँदै जाने हो
बुझ्नुभयो? ओके यस्तै गर्दै सबैलाई पालै पालै मिलाउनुहोस्। ओके बाहिर आएको भर्टेक्सलाई सेलेक्ट गर्दै भित्र लिएर जाँदै, बाहिरबाट पनि हेर्नुहोस् भित्रबाट पनि हेर्नुहोस्। हेर्नुहोस् बाहिर कतिवटा भर्टेक्स छ, त्यो एउटाले सेलेक्ट गर्नुहोस्, भित्र लिएर जानुहोस् बाहिरको। एउटा डटलाई सेलेक्ट गर्नुहोस्, त्यसपछि मुभ टुलले एउटा माउसले क्लिक गरे हुन्छ, ड्र्याग गर्न पर्दैन। पछाडिको पनि सेलेक्ट गर्ने, पछाडिको पनि सेलेक्ट हुन्छ ड्र्याग गरेर। त्यसैले माउसले एकबाट क्लिक गर्नुहोस्, ल भयो। अब तलको भर्टेक्सलाई सेलेक्ट गरेर भित्र, अब लास्टको उता कुनामा एउटा भर्टेक्स देखिएको छ, त्यसलाई नि भित्र, ल भयो। अब अर्को साइडमा हेर्नुहोस्, अर्को साइडमा पनि देखिएको छ कि नै? यो अलिकति बाहिर जान्छ यो, ठिक छ। अब अर्को साइडमा हेर्नुहोस् त, अर्को साइडमा लियो छ, अर्को साइड हो यताबाट तल रोक्नुहोस् त, हो यो साइड हेर्नुहोस् त, हो यो साइडबाट हेर्नुहोस्। हजुर हजुर ओके। भर्टेक्सलाई मिलाउँदै जानुहोस् पालै पालो यस्तै गरी। ल भित्र धेरै पनि नलिएर जानुहोस्, हो त अझै बाहिर छ, अझै भित्र लिएर जानुहोस्, ल भयो। अब भित्रबाट हेर्नुहोस् कस्तो देखिएको छ, ठिक छ? अलि ठिक छैन सर, ल भयो। अब यहाँ हेर्नुहोस् के भएको छ यो? खै हजुर सर सर एकछिन है, यो सेलेक्ट भयो, अलि भित्र जानुपर्छ होला। हजुर सर भएको छ है। ल अब हेर्नुहोस् यहाँ भित्रबाट बिग्रियो सर, कन्ट्रोल जेड एकछिन है, ठिक छ सर। ल एकैछिन छोड्नुहोस् त, हजुर। अब यहाँबाट हेर्नुहोस्, हजुर हेर्नुहोस् यो अब यो फेसलाई राइट क्लिक फेस मोडमा गएर यो फेसलाई मुभ टुलले अगाडि लिएर आउनुहोस् सिधा। त्यसपछि अब हेर्नुहोस् यहाँ कति निस्केको छ। अब फेरि यसरी राइट क्लिक भर्टेक्स मोडमा, अब यसको माथि ल्याएर यसरी भर्टेक्स मोडमा जानुभयो भने यो भर्टेक्स मोडमा जान्छ। ओके सर। त्यसैले यसलाई सेलेक्ट गरेर हजुर बाहिर माउस राखेर भर्टेक्स मोडमा गए पनि हुन्छ। र हेर्नुहोस् अब यसलाई अलिकति भित्र लिएर जान मिल्छ, यसरी लिएर गयो, अगाडिको अलिकति भित्र यताबाट लिएर जान मिल्छ, यसलाई अलिकति भित्र जान्छ। हजुर अब यो भर्टेक्सलाई अलिकति भित्र यतापट्टि जान्छ। त्यसपछि अब माथिबाट हेर्नुहोस् यो पुरै भरियो। हजुर हजुर सर पुरै मिलाछ, मिल्यो नि? हजुर सर। अब्जेक्ट मोडमा जानुहोस्, अब अरू सबैलाई मिलाउनुहोस्। ओके यो सब ठिक छ। सर एकछिन है, म कन्ट्रोल जेड गरेँ। यता बाहिरको सबै एकैचोटि जान मिल्छ। ओके भर्टेक्स मोड नत्र यसलाई यो एउटा मात्रै फेस छ, त्यसैले फेस मोडबाट पनि मिल्छ। अलिकति भित्र यस्तो गर्दा फेस मोडमा गएर यो अगाडिको फेसलाई मात्र सेलेक्ट गरेर मुभ टु डबल ओ अनि ल अब चाहिँ भर्टेक्स मोडबाट गर्नुहोस्। अब यता साइड अर्को साइड पनि हेर्नुहोस्, अर्को साइड पनि फेस मोडबाट मिल्छ। हजुर मिल्छ। के भएको छ यो डबल ओ? ल अब भर्टेक्स मोडबाट भित्र गएर मिलाउनुहोस्। भर्टेक्स सर एकछिन के भइरह्यो माउस? भर्टेक्स है अहिले? भर्टेक्स अब्जेक्ट भर्टेक्स भर्टेक्स जुम इन गर्नुहोस्, माउस नै चलेन। जुम इन गरेर अब हेर्नुहोस् कताबाट मिलाउन पर्छ। हेर्नुहोस् त्यहाँ माथि हेर्नुहोस् त,
टच छैन हजुर, माथिको यता हजुर हो त्यस्तै गरी अब अनि सेलेक्ट गरेर यो रेड पोइन्ट कलरकोले अनि यो उता रेड कलरकोले हजुर हो त्यसले उता लिएर जानुहोस् तपाईँ अब बाहिर हेर्नुहोस् त बाहिर कति बाहिर आयो बाहिर धेरै आयो धेरै भयो भयो ठिक छ त्यसपछि अब भित्रबाट हेर्नुहोस् अब यता एउटा मात्रै भर्टेक्स सेलेक्ट गर्नुहोस् यो यतापट्टि यो? माथिल्लो ठ्याक्कै माथिको हो त यो त्यसलाई भित्र बाहिर लिएर जानुहोस् हो अब अहिले दबाएर बाहिर हेर्नुहोस् त ठिक छ अब ठिक छ सर अब यतापट्टि अर्को साइडको हो त्यो तलको मिलाउनुहोस् अब बाहिर पनि हेर्नुहोस् अब यता तलको ठिक छ अब यतापट्टिको मिलाउनुहोस् अनि यो अब अर्को उतापट्टिको ठिक छ यो ल भयो अब्जेक्ट मोडमा जानुहोस् ऑब्जेक्ट सर अब्जेक्ट मोड सर वन चेन बक्स एक मिनट ठिक छ ऑब्जेक्ट बाहिर क्लिक गर्नुहोस् हेर्नुहोस् हजुर अब अर्कोलाई मिलाउनुहोस् यस्तै गरी सबैलाई पालै पालो मिलाउँदै जानुहोस् ओके फेस मोड अनि ऑब्जेक्ट मोड वर्टेक्स मोड यो के भइरह्यो सरी भन्न मोबाइल किन चलाउँछस् छोड हुन्छ उता जाऊ ठिक छ ल भयो ठिक छ सर ठिक छ अब्जेक्ट मोडमा अब अर्कोलाई किनकि मैले किन पालै पालो सबैलाई गर्नु भनेको भन्दाखेरि यो बोर्डको सेप पनि हजुर उताको डुप्लिकेट गरेर लिएर आएको भए पर फेरि त्यसलाई पनि मिलाउनु पर्थ्यो त्यही भएर सबैलाई एउटा एउटा मिलाउनुहोस् बोर्डको सेप अर्कै छ त्यही भएर ओके एकैचोटि म गरिदिन्छु सबैलाई सर एकैचोटि हुन्न यसो हुन्न सबैलाई कम्बाइन गरेपछि बल्ल मिल्छ एकैचोटि ओके ओके भर्टेक्स मोडबाट अब यतापट्टिको फेस मोडबाट ठिक छ अब लास्टको के भएको छ डबल क्लिक नगर्नुहोस् ओके डबल क्लिक गरेपछि सबै फेस एकैचोटि सेलेक्ट हुन्छ ओके सर माउस नै चलाएन त
बाहिर आएको छ है सर त्यसरी नलैजानुस् देन सर है अलिकता हजुर हजुर ठिकै छ हजुर ल बनाउनुस् ओके यो ठिक छ अनि एउटा यो हो त्यो फेरि एकपल्ट हेर्नु Then? हजुर सर है यसलाई ट्युब ड्र गरिसकेपछि हजुर यसलाई हजुर सर अब एकपल्ट ड्र गरेपछि नछोडिदिनुहोस् एकपल्ट फेरि एकपल्ट ड्र गर्ने चान्स छ यसलाई ड्र गर्दाखेरि यसको थिकनेस हेर्नुहोस् अब ओके यहाँबाट यसरी थिकनेस हेरे नि भयो अब तपाईँले थिकनेस पछि हटाउनु मन छ भने च्यानल बक्समा गएर यहाँ सेलेक्सन रेडियसलाई कम गरिदिनुहोस् ओके देख्नुभयो हजुर हजुर अनि यसलाई अलिकति स्मुथ बनाउनु छ भने सब डिभिजन एक्सिसलाई बढाइदिनुहोस् ओके ल बनाउनुहोस् देन वी हेभ टु कट इट टप भ्यूमा जानुहोस् टप भ्यूबाट राम्रोसँग देखिन्छ के मिल्यो गरे यार टप यसबाट सर कुनमा टप लेखेको छ त्यसमा माउस राखेर स्पेस दाब्नुहोस् हजुर जुम इन गर्नुहोस् हजुर यसलाई सर चेन्ज गर्नुपर्छ अब्जेक्ट फेरि पनि उस्तै देखिरहेको त होइन यो ठिकै छ यो ठिकै छ ओके देन वर्ल्डमै राखिदिनुहोस् ठिक छ हजुर यसलाई काटेँ यसमा चेन्ज गर्नु पर्दैन यसलाई ओके यसलाई हेर्नुहोस् यहाँ यसलाई अब यसको हाफ पार्ट कता छ यो लाइन र सिधा यो लाइन छ हो कि नै यसलाई अब यो ग्रिडको लाइनमा सिधा राखे पर यहाँ हेर्नुहोस् यो लाइनमा सिधा यो छ हो कि नै फेस मोडमा गएर यहाँबाट ड्र्याग गरेर सेलेक्ट गर्नुहोस् हजुर त्यो हाफ पार्टसम्म यसरी सेलेक्ट गरेर हाफ पार्टलाई डिलिट फेरि गर्नुहोस् त ओके ओके सर अब्जेक्ट गरेँ मैले अनि यसलाई फेस मोड अनि सर सेलेक्ट त भएको छ सर डिलिट गर्नुहोस् अनि अब्जेक्ट मोडमा अब यसको पाइभट पोइन्टलाई सेन्टरमा पार्नको लागि हजुर माथि सेन्टर पाइभट माथि यसमा यस हेर्नुभयो हजुर अब हजुर पर्सपेक्टिभमा आएर ओके ओके सर रोटेट कति आयो उता 90 डिग्री ए रोटेट जेडमा 90 डिग्री 90 डिग्री हजुर अब यसलाई मुभ गरेर बोटमा लिएर जानुहोस् एल्ट दाबेर घुमाउनुहोस् अनि हेर्न सजिलो हुन्छ अब यो फोकस नि गरौँ बोटभन्दा ठुलो जस्तो देखिन्छ यो हजुर सर सानो बनाउनुपर्छ माथिबाट पनि अलिकति सानो अब यताबाट पनि ल ठिक छ अब माथिबाट हाइट अलिकति छोटो भयो अब सही पोजिसनमा लगेर राखिदिनुहोस् ठिक छ अब मुभ टुलले त्यसलाई रोटेट गर्न नि पर्छ अलिकति हजुर सिधा लिएर गएपछि हजुर अलिकति रोटेट गर्नुहोस् अब यसमा रोटेट गर्दाखेरि यता एङ्गल नहेर्नु होला यसै अब जति रोटेट गर्दाखेरि ठिक्क ठाउँमा हुन्छ त्यति राखिदिनुहोस् ओके तपाईँलाई अब स्ट्रेट राख्न छ भने अब यसमा स्ट्रेट राख्न मिल्दैन यो बोटको यो भाग बाङ्गे छ त्यसैले हजुर ल अलिकति अझै टर्निङ गर्नुपर्छ कि
सर टर्निङ त ठिकै छ यसलाई अलि सानो सर सानो त्यो पार्नुपर्छ सानो परेन मुभ टुलले अलिकति माथि लिएर आउनुहोस् ओके एल्ट तपाईँ हेर्नुहोस् त उता पछाडि यताउता ठिक छ सर मुभ टुलले अनि यो चाहिँ हजुर हजुर मुभ टुलले अलिकति माथि लिएर आउनुहोस् त ए सरी सरी के गरेँ म यो आफै के सब भइदिएर आयो के भइदिएर आएको सर यो कन्ट्रोल राइट क्लिक गर्नुभएको छ सर मैले त के गरेँ होइन बल्ल भएको छ त्यसबाट होइन यो यसबाट मात्रै गर्नुहोस् यो स्ट्रेटकोले के भइदिएर आयो सर आफै यो मोड ओपन भएको छ सर के कहिले सर राइट क्लिक नगर्नुहोस् मैले त राइट क्लिक गरेँ नै होइन सर आफै त्यो भइदिएर आएको सर अब त्यसैको माथि लगाएर हजुर माथि लगाएर राखिदिनुहोस् ट्यागको अलिकति तल सरी ल भयो अलिकति अलिकति तल अझै ल अलिकति माथि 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 ल भयो ठिक छ हजुर अब जुम आउट गरेर हेर्नुहोस् कत्रो छ यो सानो गराउनुपर्छ भने सानो बनाउनुहोस् हस् सानो बनाउनु पर्छ सेन्टरबाट सानो बनाउनुहोस् ओके अब मुभ टुलले अझै सानो बनाउनुपर्छ हजुर आई थिङ्क ल भयो ठिक छ होला ठिक छ ठिक छ सर अब अर्को साइडमा डुप्लिकेट लिएर जानुहोस् ओके अर्को साइडमा पनि रोटेट गर्नुपर्छ ल ठिक छ यसको सेन्टरमा सेन्टरमै छ सर ठिक छ है ठिक छ ठिक छ हजुर सेन्टरमै छ ठिक छ ठिक छ ल अब कन्ट्रोल एस गरेर सेभ गर्नुहोस् हजुर गरिसकेँ अनि एउटा क्युब अनि यस्तो मैले ड्रेग सरी अलि पातलो ठिक छ थिकनेस अलिकति अनि आर अलिकति ठिक छ सर ठिक छ ओके देन सेन्टर चाहिँ फेस मोड अनि यसलाई शिफ्ट प्रेस गरेर ओ शिफ्ट सर होइन त सर सर यो फेसलाई मोटो बनाउनको लागि शिफ्ट प्रेस के गर्नुभएको थियो त शिफ्ट प्रेस गरेर हजुर मिडल सेन्टरकोले ठुलो बनाउनुहोस् हजुर ओके शिफ्ट प्रेस हजुर भइरहेको छ मुभ टुलले शिफ्ट प्रेस गरेर लिएर जानुहोस् मुभ टुलले ओके लिएर जानु ठिक छ सर ठिक छ अझै अझै जान्छ होला अझै जान्छ तर अब फेरि शिफ्ट प्रेस गरेर अझै एकपल्ट लिएर जानुहोस् अझै एकपल्ट सक्छ ल धेरै नै यसलाई चाहिँ थोरै लिएर जानुहोस् अब स्केल गर्नुहोस् सानो बनाउनुहोस् आएर प्रेस गरेर सेन्टरबाट अलिकति सानो बनाउनुहोस् अलिकति धेरै होइन यस्तो गरी अब फेरि मुभ टुलले
फेरि शिफ्ट प्रेस गरेर अगाडि येल्लोले उताइन रेड कलरकोले ओके ल ए सरी मैले के गरेँ सरी सर कन्ट्रोल जेड अब आर प्रेस गरेर ठिक छ सर अब स्केल टुलले सानो ओके शिफ्ट नदब्नुहोस् ओके कन्ट्रोल जेड अझै सानो अझ सानो ठिक छ सर हेर्नुहोस् है ओके यसरी सानो बनाउनुहोस् के ओके अनि अझै जान्छ भने मुभ टुलले अझै अगाडि लिएर जानुहोस् स्केल गरेर अनि स्केल टुलले सानो बनाउनुहोस् अनि मुभ टुलले यसलाई भित्र सब भएको छ अब राइट क्लिक अब्जेक्ट मोड अब गर्नुहोस् अनि रेड कलरकोले उता लिएर जानुहोस् यसलाई चाहिँ सानो अझ बनाउनु पर्छ सानो बनाउनुहोस् अड्दैन सानो बनाउनुहोस् ए सरी माथि हाइट पनि अलिकति सानो बनाउनुहोस् ठिक छ सर अब रोक्नुहोस् त हजुर यसलाई यो अब धेरै ठुलो भयो देखियो त्यही भएर अलिकति सानो ह्यान्डललाई अझै ठुलो बनाउन चाहनुहुन्छ भने फेरि भर्टेक्स मोडबाट यसलाई सिलेक्ट गरेर मुभ टुलले ठुलो बनाउनुहोस् यसरी ओके अब पोजिसन सही ठाउँमा राख्नुहोस् यसलाई सरी एकछिन ठिक है सर अब ई टु रोटेट एन्ड यसलाई सर सेन्टर अफ पाइभट तपाईले चाहिँ पाइभ- चेन्ज गर्नुभएको थियो कतिबाट पाइभटलाई हेर्नुहोस् हजुर हजुर किबोर्डमा इन्सर्ट कि डी प्रेस गर्नुहोस् ओके सर एकछिन है इन्सर्ट की अनि बी इन्सर्ट दाबे नि भयो डी दाबे नि भयो एउटा दाब्नुहोस् ओके डी सर त्यसपछि यो फेस देख्नुभयो हजुर देखिरहेको यसमा छु क्लिक गर्नुहोस् एकपटक भयो हैन त्यसपछि हजुर फेरि डी प्रेस गर्नुहोस् यसलाई अफ गर्नको लागि ओके डी अब ई टु रोटेट अब रोटेट गर्नुहोस् ओके यहाँबाट जुन ठाउँमा पाइभट छ त्यही ठाउँबाट त्यो रोटेट हुन्छ ओके ओके सर ठिक छ सर ठिक छ अलिकति माथि जान्छ बोर्डबाट भित्र गयो मतलब अब मुभ टुलले अलिकति माथि लिएर आउनुहोस् रोटेट त ठिकै छ ठिक छ सर मुभ टुलले अलिकति माथि लिएर आउनुहोस् ल ठिक छ हजुर ठिक छ ओके अब यसको डुप्लिकेट कन्ट्रोल डी गरेर अब टोल डी लिएर जानुहोस् जेड रोटेट गर्नुहोस् उता जानुपर्छ सर सर ई ई अनि यस रोटेट अब मुभ टुलले सर एकछिन है डब्लु यसको चेन्ज गर्नुपर्छ सर हैन पाइभट पनि पर्दैन यसको अब सर यो ए यो कस्टममा गएर अब्जेक्टमा जानुहोस् अब्जेक्ट हजुर अब अलिकति तल ग्रीन कलरकोले अब रेडले अलिकति माथि ल भयो अब फेरि वर्ल्डमा लिएर जानुहोस् त्यसलाई
ओके सर वन सेकेन्ड अब्जेक्टबाट वर्ल्डमा माउस नै आएर चले आयो नि त हजुर अब वर्ल्ड काटिदिनुहोस् यस यसलाई कन्ट्रोल एस गरेर Control. सेभ गर्नुहोस् अनि सर वी हेभ टु कलर इट यस अनि यसको ठिक छ है अनि यसबाट अनि माथि यतै हो ठिक छ असाइन न्यू मेटेरियल माथि अब यसमा देखिएन त्यही भएर माथि यहाँ यता साइडमा फेभरेट भन्ने देख्नुभयो देखिया सर फाइल फोल्डर फाइल माई कम्प्युटर भोल्युम बी कलर अनि वुड यो नथिङ ठिक छ बेसिक्स कलर ठुलो छ भने कलर ठुलो छ भने सानो बनाउनुहोस् ओके सर 20 यो कलर पाटा पाटा आयो हजुर तपाईले अब हेर्नुस् गयो त्यो रोक्नुहोस् है हजुर यहाँ क्रोममा हजुर यहाँ वुड कलर वुड टेक्सचर विथ टेक्सचर जानुभयो भने यहाँ हेर्नुहोस् धेरै टेक्सचर आउँछन् हजुर अब मनपर्ने कलरलाई चुज गरेर हजुर यसलाई चुज गरेँ राइट क्लिक हजुर सेभ इमेज एज सेभ र अब सेभ गर्ने भोल्युम बीमा कलरमा कलर त्यसपछि वुड अनि यहाँ सेभ हजुर हजुर यसरी अब मनपर्ने कलर चुज गर्नु होला ओके यहाँबाट काटेँ म सर अलि यहाँ हेर्नुहोस् यहाँ नम्बर चेन्ज सरी है म कन्ट्रोल जेड गरेँ राइट क्लिक असाइन न्यू मेटेरियल यहाँ हेर्नुहोस् अब यहाँ यस्तो देखियो हजुर फेभरेटमा जानुभयो भने यहाँ आउँछ ओके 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 फाइल माथि फाइल टु फोल्डर माई कम्प्युटर बी कलर कभर एउटा कलर चुज गर्नुहोस् जुन भए पनि एउटा राम्रो कलर चुज गरेर हालिदिनुहोस् यही ठिक छ सर हुन्छ हालिदिनुहोस् यसलाई अब कलर सानो बनाउने भयो के भइदियो माउस यसलाई सर 100 नै गरौँ हुन्छ इन्टर अर्को माने इन्टर अब हेर्नुहोस् ठिक छ सर अब एड दबाएर घुमाउनुहोस् अब भित्रको पार्ट अलि ठुलो बनाइएको छ हामीले त्यही भएर अब फेरि बनाउँदाखेरि सानो सानो बनाएर बनाउनुहोस् हजुर अहिले ठिकै छ यसलाई ओके सर भित्रको सबैलाई कम्बाइन गर्न मन छ भने नि कम्बाइन गरिदिनुहोस् कम्बाइन कलर हाल्नुहोस् भर्खरै लास्टमा जानुहोस् त असाइन एक्जिस्टिङ मेटेरियल फङ 2 त्यहाँ फङ 2 भन्ने छ माथि त्यसमा जानुहोस् छोडिदिनुहोस् हजुर अर्को कलर राख्ने भए फेरि असाइन न्यू मेटेरियल गरेर हालिदिनुहोस् अर्को यो कलर मन परेन भने अर्को कलर हाल्ने भए फेरि हाल्नुहोस् ओके सर ठिक छ सर अब यसको अनि सरी माउस फङ्गी गरिसकेपछि रोक्नुहोस् यहाँ माथि छ नि यो जुन कलर राख्न लाउनुपर्छ त्यसको नाम राखिदिनुहोस् यहाँ ओके सर वुड नि मैले लेखिदिएर सर सरी के भइदियो सर डब्लु वुड इन्टर अनि इन्टर अनि त्यसपछि कलर हाल्नुहोस् हजुर यहाँ गएर फाइल 3 फोल्डर माई कम्प्युटर बी कलर वुड यसको यही ठिक छ हालिदिनुहोस् एकछिन सर एकछिन
यो ठिक छ यही ठिक छ हुन्छ ओपन त्यसपछि हेर्नुहोस् यहाँ हजुर सर यहाँ दुईवटा छ यहाँ देख्नुभएको छ यहाँ यसरी ड्र्याग गरेर सेलेक्ट गर्दा हजुर यहाँ अर्को पनि छ दुईवटा कता कुनामा छ खै कुनै मैले देखेको थिएँ होइन हजुर यसलाई डिलिट गरेपछि हेर्नुहोस् अर्को पनि आयो ल कन्ट्रोल ल भयो हजुर अहिले अघि तपाईँले कन्ट्रोल डी गरेपछि फेरि सिफ्ट दाबेर डुप्लिकेट लिएर आउनुभयो त्यही भएर ए सर ओके अब हेर्नुहोस् अघि भर्खरै नाम लेखेको कलर हजुर मैले तपाईँलाई नाम लेख्न किन भने भन्दाखेरि यहाँ हेर्नुहोस् हजुर अब फेरि यसमा पनि यही कलर हाल्नु पऱ्यो भने फेरि चुज गर्नुभन्दा राइट क्लिक गरेर असाइन एक्जिस्टिङ मेटेरियलमा यहाँ वुड भन्ने नाम छ वुड हजुर सर हेर्नुभयो यस्तै गरी कलरको नाम पनि राख्न सक्नुहुन्छ ओके सर यसलाई हामीले अर्कै कलर हाल्छ न्यूट्रल फन्ट कलर कुन ठिक छ सर कन्ट्रोल एस गरेर सेभ गर्नुहोस् कन्ट्रोल एस अब वाटर बनाउनुहोस् यस हजुर सर हजुर सरी मैले एउटा सिलेक्ट गरेँ अनि त्यहाँ मायामा अर्को तल्लो मायामा तल्लोको मायामा हजुर त्यसमा ओसन हजुर अब एलडी दाबेर हेर्नुहोस् अनि यसको एनिमेसन पनि छ प्ले गर्न सक्नुहुन्छ हजुर हजुर देखेर छ एनिमेसन सर कन्ट्रोल एस कन्ट्रोल एस ओके हजुर यसलाई पज गरे सरी अब कन्ट्रोल ल एस भयो सेभ भयो कि भएन भन्ने कसरी थाहा पाउने भन्दा यहाँ कन्ट्रोल एस गर्ने बित्तिकै यहाँ कहाँ सेभ भयो भन्ने कुरो यहाँ देखाउँछ बुझ्नुभयो हजुर सर बुझेँ बीमा पर्सनल प्र्याक्टिसमा बोट प्र्याक्टिस छ हेर्नुभयो हजुर हजुर के भयो सर रोक्नुहोस् है ल भयो ठिक छ हजुर हेलो हजुर सर आजको ट्रेनिङ कस्तो भयो त राम्रो भयो सर राम्रो अब फेरि आफै बनाउन सक्नुहुन्छ हजुर सक्छु अब ल आज चाहिँ यसलाई तपाईँले प्र्याक्टिस गर्नुहोस् होइन कम्प्लिटली प्र्याक्टिस गर्नुहोस् है यो चाहिँ आफै बनाउनको लागि प्र्याक्टिस सबै टुल्सहरू र सबै चाहिँ हजुर कुरालाई तपाईँले हेरेर पानी कसरी बनाउने होइन यो पानी कस्तो छ भने अटोडेस्क मायामा पानीको समुद्र ठुल्ठुलो उसमा बनाउँदा हामीले बनाएर प्ले गर्न सकिन्छ र यसलाई एनिमेसन दिन सकिन्छ तर यो पानी हालिसकेपछि अलिकति माउस चाहिँ गरुङ्गो फिल हुन्छ जुन बेला चाहिँ बोट बनाउँदा जस्तो टुल्सहरू प्रयोग गर्न सजिलो हुन्छ र पानी हालिसकेपछि अलिकति चाहिँ गाह्रो भयो जस्तो फिल हुन्छ है हजुर सर किनकि अटोडेस्क मायाको जुन एनिमेसनको जुन पानीका सिनहरू छ यसमा चाहिँ अलिकति हेभी प्रब्लम हुने गर्दछ यसको लागि कम्प्युटरको ऱ्यामको क्षमता ग्राफिक कार्ड यो सबै कुराहरू अलिकति हेभी नै चाहिन्छ होइन यसबाट रेन्डरिङ गर्नको लागि है हजुर सर ल अब आज चाहिँ तपाईँले यसलाई रिपिट गर्नुहोस् कम्प्लिट गर्नुहोस् तपाईँलाई कन्फ्युज लागेका कुराहरू फेरि मैले यो भिडियोलाई पनि युट्युबमै हालिदिन्छु होइन फेरि तपाईँले हेर्न सक्नुहुन्छ रिपिट गर्न सक्नुहुन्छ र नजानेका कुराहरू फेरि हामीलाई
फोन गरेर या त मेसेज गरेर सोध्न सक्नुहुन्छ है त। हुन्छ सर। ल आजलाई चाहिँ स्टप हजुर। गर्ने है त। ओके सर।